Come on!
하고 있어요. 1 tiro bravo. मदन भण्डारी स्पोर्ट्स ग्रुपले पुनः एक नम्बर आफ्नो खातामा जोड्न सफल भएको छ। दुवै पक्षका खेलाडीहरू बिच कम्पिटिसन चलिरहेको छ। भर्खर जुग्जा खोलाले एक नम्बर थप्दै 20 बराबर भइरहेको छ। मदन भण्डारी स्पोर्ट्सले एक नम्बर आफ्नो खातामा थप्न सफल भएको छ। मदन भण्डारी स्पोर्ट्स क्लबको 24
अनि झुक्जा खोलाको 23 छ 24 बराबर भएको छ भर्खर झुक्जा खोलाले एक नम्बर आफ्नो खातामा थुम्न सफल भएको छ मदन भण्डारी स्पोर्ट्स ग्रुपले एउटा नम्बर थपेर 25 बनाएको छ भने झुक्जा खोलाको 24 निकै कम्पिटिसन भइरहेको देखिन्छ यति बेला सनराइज युथ क्लबले एक नम्बर थपेको छ 26 बनाएको छ मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 25 झुक्जा खोलाले एक गेम जितेको छ दोस्रो सेटको गेम सुरु भएको छ तपाईँले सेतो जर्सी लगाएका खेलाडीहरू झुक्जा खोलाका खेलाडीहरू हुन् भने ब्लु जर्सी लगाएका खेलाडीहरू चाहिँ मदन भण्डारी स्पोर्ट्स ग्रुपका खेलाडीहरू हुन् झुक्जा खोलाले लगातार नम्बर लिएको छ झुक्जा खोलाको 3 छैन कि त धान्ने 1 GB ऱ्याम भएको कम्प्युटर छन् त्यस्ता कम्प्युटरमा नि के हुन्छ र तिम्रो चिया किचिक्क होला है देब्रे हातले बजाउँछन् अङ्क मदन भण्डारीको 2 छ भने झुक्जा खोलाको 5 आउट भएको छ बल भएन भनेर होला कि मदन
रतन भंडारी को सुरुआत भन्दा अहिले एकदमै रोचक तरिकाले खेल अगाडि बढिरहेको छ। दुवै टिमले बराबर अङ्क प्राप्त गरेका छन् यति बेला। जीवा कलम जुगजाखुलाको 20 अङ्क छ भने मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 18 छ। Allah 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 Allah
सेतो जर्सीवाला सनराइज युवा क्लबले 23 नम्बर प्राप्त गरेको छ भने मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 19 नम्बर प्राप्त गरेको छ। कुनै एक नम्बर सनराइजले प्राप्त गरेको छ, लास्टमा पुगेको छ भनौँ न 24 सनराइज युवा क्लबको भने मदन भण्डारी स्पोर्ट्स ग्रुपको 19 छ। यो सनराइज युवा क्लब जुन सेतो जर्सीमा तपाईँ देख्नु भएको छ यसले एक नम्बर पनि एक गेम गरिसकेको छ, एक सेट जितिसकेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको राम्रो सट थियो भर्खरै, 20-24 भएको छ मदन भण्डारी स्पोर्ट्स ग्रुपको 20, सनराइज युवा क्लबको 24। गेम 2 सेट लगातार जित्न सफल भएको छ सनराइज युवा क्लब जुग्जा खोलाले, लगातार 2 सेट गेम आफ्नो पोल्टामा पार्न सफल भएको छ। अब तेस्रो गेम सुरु हुँदैछ, तेस्रो सेटको गेम सुरु भएको छ। एक नम्बर थप्न सफल भएको छ भनौँ न, खाता खोल्न सफल भएको छ सनराइज युवा क्लब जुग्जा खोलाले। एक नम्बर ल्याउँदै खाता खोल्न सफल भएको छ मदन भण्डारी स्पोर्ट्स ग्रुपले। भर त हुन्न, मदन भण्डारी स्पोर्ट्स एकाडेमीले सुरुवातबाटै दबावमा राख्न थालेको छ सनराइज युवा क्लब जुग्जा खोलालाई, पछिको अवस्था के हुन्छ हामी हेर्दै गएपछि थाहा होला। कुनै एक नम्बर थपेको छ मदन भण्डारी स्पोर्ट्स एकाडेमीले, 5 पुर्याएको छ आफ्नो खातामा। एक नम्बर दिएको छ मदन भण्डारी स्पोर्ट्स एकाडेमीले सनराइज युवा क्लबलाई, नम्बर 3 छ। एकाडेमीको खतरनाक सट थियो भर्खरै, कुनै एक नम्बर थपेको छ आफ्नो खातामा, नम्बर 5-7-5 सनराइज युवा क्लबको मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 7 रहेको छ। कुनै एक नम्बर थपेको छ सनराइज युवा क्लबले आफ्नो खातामा।
पुनः सन्दाजी बागलबले आफ्नो नम्बर थप्नु सफल भएको छ, 7 बराबर भएको छ नम्बर। पुनः एक नम्बर थपेको छ सन्दाजी बागलबले, अङ्क 8 बराबर छ सन्दाजी बागलबले 8 र मदन मुन्नारी स्पोर्ट्स एकाडेमी पनि 8। हेर्दै गर्दा तपाईँलाई कन्फ्युजिङ हुनसक्छ, यो ब्लु ड्रेसमा रहेका खेलाडीहरू मदन भण्डारी स्पोर्ट्स एकाडेमीका खेलाडीहरू हुन् भने व्हाइट ड्रेस सेतो ड्रेसमा रहेका खेलाडीहरू सनराइज युवा क्लबका खेलाडीहरू हुन्। निकै रोमाञ्चकारी गेम चलिरहेको छ यति बेला। सन्ताइस युवा क्लबलाई अर्को नम्बर दियो मदन भण्डारी स्पोर्ट्स एकाडेमीले, निरन्तर रूपमा नम्बर थपिरहेको छ सन्ताइस युवा क्लबले। एक नम्बर गुमेको छ सन्ताइस युवा क्लबको, मदन भण्डारी स्पोर्ट्स क्लबलाई एक नम्बर दिएको छ भन्दा हुन्छ सन्ताइस युवा क्लबले। 9-10 नम्बर पुगेको छ। खेल अलिक बढी नै रोमाञ्चकारी भइरहेको देखिन्छ यति बेला। सन्तराइजले आफ्नो खातामा एक नम्बर थप्न सफल भएको छ, नम्बर 12 बराबर बन्न सफल भएको छ यति बेला। सनराइजले एक नम्बर थप्दै अङ्क 12 बराबर। खतरनाक सनराइजले एक नम्बर मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई दियो। मदन भण्डारीले दिएको सर्भिसमा बल आउट भएको छ, सनराइजको 13 पुगेको छ, मदन भण्डारीको 14 छ सर्भिस गर्ने पालो सनराइजको। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 15 छ भने सनराइजको 13 छ। नम्बर जुग्जा खोलातर्फ गएको छ। निकै कम्पिटिसनको साथ खोला अगाडि बढिरहेको छ, राम्रो सोह्र एक नम्बरको अन्तर छ मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 16 छ भने जुग्जा खोलाको 15 छ। राम्रो सट थियो तर ब्लक हुन पुगेको छ। निकै रोमाञ्चकारी गेम भयो तर नम्बर भने जुग्जा खोलाको उल्टामा परेको छ, 16 बराबर भएको छ नम्बर। गेम अलिक रोमाञ्चकारी नै हुने देखिन्छ। मदन भण्डारीको पोल्चामा एक नम्बर थपिन सफल भएको छ, 17 भएको छ मदन भण्डारीको नम्बर भने जुग्जा खोला सनराइज युवा क्लबको
16 छ। निरन्तरमा नम्बर लिइराखेको छ मदन भण्डारी स्पोर्ट्स एकाडेमीले, नम्बर 18 पुगेको छ भने सनराइजको 16 छ, 18-16। सनराइजले एक नम्बर आफ्नो खातामा जोड्न सफल भएको छ। सत्र 18 पुगेको छ नम्बर। मदन भण्डारीले एक नम्बर पुनः थपेको छ। रोमाञ्चकारी गेम छ यति बेला, आफ्नै कोर्टतर्फ बोलाने जुग्जा कलाका खेलाडीहरूले। मदन भण्डारीले नम्बर अगाडि बढाइरहेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 23 अनि जुग्जा खोलाको 18 छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 1 सेट जित्न सफल भएको छ। अहिलेसम्म सनराइज युवा क्लब जुग्जा खोलाले 2 सेट गेम जितेको छ भने मदन भण्डारी स्पोर्ट्स एकाडेमीले भर्खरै मात्र 1 सेट गेम्दै 1 सेट गेम जित्दै 2-1 सेटको अन्तर देखिन्छ यति बेला। चौथो गेम हुन लागिरहेको छ यति बेला। रोमाञ्चकारी भइरहेको छ, रोमाञ्चक दृश्यहरू देख्न सकिन्छ। गेम सुरु भइसकेको छ, चौथो सेट हो यो, चौथो गेम हो। थपिसकेको छ, खाता खोलिसकेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको खातामा खाता खोल्न सफल भएको छ। दुवै टिमले 1-1 नम्बर प्राप्त गरेका छन् अहिलेसम्म। बोलो
सनराइज युवा क्लबले एक नम्बर प्राप्त गरेको छ 2-1 सनराइजले आफ्नो खातामा पुनः एक नम्बर थप्न सफल भएको छ सनराइज युवा क्लब जुग्जा खोलाले नम्बर 6-3 पुगेको छ सनराइज युवा क्लबको 6 भने मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 3 रोमाञ्चकारी गेम एक नम्बर आफ्नो खातामा थपेको छ सनराइज युवा क्लबले सनराइज युवा क्लबको साथमा 7 अङ्क छ भने जुगजा मदन भण्डारी स्पोर्ट्स एकाडेमीको खातामा 3 एक नम्बर फेरि थपेको छ सनराइज युवा क्लबले सनराइजको खातामा एक नम्बर थपिएको छ मदन भण्डारी स्पोर्ट्स ग्रुपले एक नम्बर थपेको छ आफ्नो खातामा
मदन भण्डारी स्पोर्ट्स एकाडेमीले निरन्तर आफ्नो खातामा नम्बर थपिरहेको छ। मदन भण्डारी स्पोर्ट्स ग्रुपको 18 भने सनराइज युवा क्लब जुगजा खोलाको 15। मदन भण्डारी स्पोर्ट्स ग्रुपको खातामा एक नम्बर थपिएको छ, 19 पुगेको छ नम्बर। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको खातामा उसले 21 पुर्याएको छ भने सनराइज युवा क्लबको 18। सनराइजले एक नम्बर थपेको छ आफ्नो खातामा र पुर्याएको छ 19। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 21 भोलि जाने गर्छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 22 पुर्याएको छ भने सनराइज युवा क्लबको खातामा 19 छ। 3 नम्बरले लिड गरिरहेको छ मदन भण्डारी स्पोर्ट्स एकाडेमीले। नम्बर 20 22 पुगेको छ सनराइजको 20, मदन भण्डारीको 22। सनराइज युवा क्लबको खातामा 20 रहेको छ। पुनः सनराइजले एक नम्बर थपेको छ, 21 सनराइजको, मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 23। सनराइजले आफ्नो खातामा नम्बर थप गरेको छ, सनराइजको खातामा 22, मदन भण्डारी स्पोर्ट्स एकाडेमीको खातामा 23। अत्यन्तै रोमाञ्चकारी खेल अब देखिएको छ, यति बेला रोमाञ्चकारी तरिकाले खेल अगाडि बढिरहेको छ, प्रतिस्पर्धात्मक खेल भइरहेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमी लास्टमा पुगेको छ भनौँ न, 24 नम्बर प्राप्त गरेको छ भने सनराइजको 22 छ, 2 अङ्कको फरक छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले गेम जित्न सफल भएको छ र दुवै प्रतिस्पर्धीहरूले 2-2 सेटको गेम आफ्नो हातमा लिएका छन्। अब एउटा गेम छ जुन गेम
जसले जित्छ उही नै यो कार्यक्रमको विजेता हुनेछ। 1,02,000 रुपियाँ र प्रमाणपत्र ट्रफी आफ्नो हातमा प्राप्त गर्न सफल हुनेछ। सेटको लागि गेम सुरु भएको छ। म त पहिला उनीहरूको सपोर्टर थिएँ, अहिले यस्तो नगर्ने सर, रेफ्रीले यथार्थ गरिरहेको छ। पौडेल नछेकन यार, तिमीले लास्ट चाहिँ गरे भए त छैन। सनराइज युवा क्लबले लगातार आफ्नो खातामा नम्बर जोडिरहेको छ। खेलाडीहरूले आफ्नो कोर्ट आफ्नो मैदान परिवर्तन गर्दैछन्। अब सेतो जर्सी लगाएका सनराइज युवा क्लबका जुग्जा खोलाका खेलाडीहरूले 8 अङ्क आफ्नो खातामा बनाएका छन् भने निलो जर्सी लगाएका मदन भण्डारी स्पोर्ट्स एकाडेमीका खेलाडीहरूले 3 अङ्क आफ्नो खातामा बनाएका छन्। गेम निकै रोमाञ्चकारी छ। यो अन्तिम गेम हो। यो गेम जसले जित्छ उसैको पोल्टामा यो उपाधि हुनेछ र 15 नम्बरमा गेम हुनेछ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 1 नम्बर आफ्नो खातामा थपेको छ। नम्बर पुर्याएको छ 4 भने सनराइजको 8। आउट भयो बल। कलेज भइसक्यो क्या, अब आउने बेला भन्छ। मैले भनिदिएको छु सबैसँगलाई कसको मैदानमा बल खस्ने हो थाहै छैन। सनराइज युवा क्लबले आफ्नो खातामा 1 नम्बर पुनः थप्न सफल भएको छ र अङ्क पुर्याएको छ 9 भने मदन भण्डारीको 9 छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 1 नम्बर थपेको छ 7 पुर्याएको छ भने सनराइजको 9 7 9।
सनराइजले एक नम्बर आफ्नो खातामा थपेको छ र पुर्याएको छ अङ्क 10 भने मदन भण्डारीको 7। निकै रोमाञ्चकारी गेम। सनराइजले आफ्नो खातामा एक अङ्क थपेको छ, पुर्याएको छ 11 भने मदन भण्डारीको 7। 11-7 गेम निकै रोमाञ्चकारी भइरहेको दृश्य देख्छौँ हामी। एक नम्बर आफ्नो खातामा थपेको छ सनराइजले, 12 पुर्याएको छ 12 सनराइजको भने 7 मदन भण्डारीको 12-7। सनराइजले पुनः आफ्नो खातामा एक नम्बर थप्न सफल भएको छ भने सनराइजको 13 मदन भण्डारीको 8 फुटबल पनि भन्छन् 13। अब दुई नम्बर लगातार लियो भने सनराइजले यो गेम आफ्नो हातमा पार्नेछ। सनराइजलाई पुनः अर्को मौका, सनराइजको खातामा 14 भने मदन भण्डारीको खातामा 8, 6 अङ्कको फरक छ र गेम नजिकै पुगेको छ सनराइज युवा क्लब। तिम्रो पूर्ण रूपमा स्विच अफ भयो प्रकाश, तिम्रो पूर्ण रूपमा स्विच अफ भयो। 5% गरम यसो गर न, जित्यो फाइनल्ली सनराइज युवा क्लबले आफ्नो हातमा यो गेम जित्न सफल भएको छ। 1,02,000 पुरस्कार सनराइज युवा क्लब जुग्जा खोलाले जित्न सफल भएको छ भने मदन भण्डारी स्पोर्ट्स एकाडेमी द्वितीय अथवा उपविजेतामै चित्त बुझाएको छ। अत्यन्तै खुसी देखिन्छन् खेलाडीहरू यति बेला हामी कोर्टमा देखिरहेका छौँ। खेलाडीहरूलाई अत्यन्तै खुसी स्फूर्त मुद्रामा छन् र खेलाडीहरूको एउटा मिलन जस्तो कार्यक्रम छ। विजेता र उपविजेता बिचको उपविजेताले विजेतालाई कङ्ग्रेट्स गर्ने कार्यक्रम छ। निकै रोमाञ्चकारी दृश्य, निकै प्रतिस्पर्धात्मक गेम भयो। दुवै टोलीले, दुवै पक्षका खेलाडीहरूले दुई सेटको गेम जितेका थिए र अन्तिममा 15 गेम गर्न सफल भयो सनराइज युवा क्लबले।